नमस्कार लोकपथेष्ट्रोमा तपाईँलाई स्वागत छ म चिरञ्जीवी ढकाल सधैँझै पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु आज मिति दुई हजार असी साल पुष महिनाको आठ गते आइतबार आज प्रदोष व्रत मार्ग शुक्ल पक्षको त्रयोदशी तिथि कृत्तिका नक्षत्र कौलभकरण सिद्धयोग चन्द्रमा आज वृष राशिमा अब लागौँ राशिफलतर्फ राशिफलको सुरुवातमा मेष राशि मेष राशि हुनेहरूको आज दोस्रो चन्द्रमा दोस्रो चन्द्रमाको कारणले तपाईँको बाणी अलिकति बिग्रिन सक्छ या तपाईँले बोलेको कुराको गलत मिनिङ लाग्न सक्छ बोलीमा ध्यान दिनुहोस् पब्लिक रिलेसन बिग्रिन सक्छ बाँकी सबै कुराहरू ठिक छ वृष राशि वृष राशि हुनेहरूको लागि चाहिँ दिन निकै शुभ भन्न सक्छौँ चन्द्रमा लग्नमा छ लग्नमा बसेको चन्द्रमाले तपाईँलाई चन्द्रमा जस्तै शान्त बनाउने शरीर शान्त बुद्धि शान्त कर्म शान्त अनि रिजल्ट पनि प्रिजेन्ट किसिमको आउन सक्ने देखिन्छ चन्द्रमा तपाईँको लागि आज बेस्ट रहेका छन् मिथुन राशि मिथुन राशि हुनेहरूले चाहिँ खर्च गर्दा एकदमै ध्यान दिनुहोला खर्चको कारणले शत्रु कमाउने रोग कमाउने या ऋण लाग्ने सम्भावना बनेको छ खर्च गर्नुभन्दा अगाडि राम्रोसँग क्यालकुलेसन गरेर या लगानी गर्नुभन्दा अगाडि राम्रोसँग प्लानिङ गरेर मात्रै अगाडि बढ्नु होला कर्कट राशि कर्कट राशि हुनेहरूको लागि चाहिँ आजको दिन आम्दानीको घरमा भएको चन्द्रमाको कारणले गर्दाखेरि आम्दानीको हकमा धेरै हदसम्म ठिक छ रोकिएका सरकारी कामहरू पनि सम्पन्न गर्न सक्ने योग बनेको छ सिंह राशि सिंह राशि हुनेहरूको लागि चाहिँ आज कर्म प्रधान दिन रहेको छ बुवाको आशीर्वाद लिनुहोस् या कुनै पुरुष दैविक शक्तिको आशीर्वाद लिएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँले आँटेका हरेक कामहरूमा आज सफलता प्राप्त हुनेछ कन्या राशि कन्या राशि हुनेहरूको लागि चाहिँ भाग्यद्वयको योग बनेको छ भाग्यद्वयको योग बनेसँगसँगै भगवान्को आस्थालाई पनि अगाडि लिएर जानुहोला तपाईँलाई निकै आनन्द र शान्तिको प्राप्ति हुनेछ तुला राशि तुला राशि हुनेहरूले चाहिँ आज विशेष गरी आफ्नो धन जोगाउनुहोस् स्वास्थ्य रूपी धन जोगाउनु भयो भने अर्को जुन पैसावाला धन छ त्यो त तपाईँको जोगि नै हाल्छ हेल्थ इज वेल्थ हेल्थ बचाउनुहोस् आज तपाईँले वृश्चिक राशि वृश्चिक राशिका जातकहरूले चाहिँ आज जीवनसाथीसँगको सम्बन्ध सुमधुर राख्ने प्रयास गर्नुहोस् तपाईँ दिनभरि फ्रेस रहनुहुनेछ धनु राशि धनु राशिका व्यक्तिहरूले स्वदेश या विदेशमा केही लगानी गर्न खोज्दै हुनुहुन्छ भने निकै राम्रो अवसर हो किनभने छैठौँ भाव भनेको रोग रोगले शत्रु स्थानमा बसेको चन्द्रमाले बाह्रौँ भावलाई पनि प्रत्यक्ष प्रभाव पारेको हुनाले चाहिँ तपाईँको वैदेशिक रोजगारका कामहरू पनि अथवा तपाईँले गरेको कामले स्वदेश या विदेशमा पनि ख्याति प्राप्त गर्ने योग बनेको छ मकर राशि मकर राशि हुनेहरूको चन्द्रमा पाँचौँ भावमा सन्तानको तर्फबाट तपाईँलाई निकै सुख आज उपलब्ध हुनेछ अध्ययन अध्यापन मा मन जाने छ बाँकी कुराहरू ठिक छ कुम्भ राशि कुम्भ राशि हुनेहरूको लागि चाहिँ आज अलिकति अतालिने खालको दिन बनेको छ चन्द्रमा चौथो भावमा बसेर मन अथवा तपाईँको विचारलाई अलिक छिटो छिटो परिवर्तन गराइदिने योग बनेको हुँदाखेरि विशेष ध्यान दिनुहोला राशिफलको अन्त्यमा मीन राशि भाग्योदयको योग बनेको छ शिवलिङको सहयोग लिएर अगाडि बढ्नुहोस् मन्दिर दर्शन गर्नुहोस् अलिक धार्मिकता को ख्याल कर बाकी सब कुछ ठीक है राशिफल में आज जस्ता क्रा बताइए को दिन शुभ रहोस् ओम नमः शिवाय